प्रेरणा की धनी फ्लोरेन्स नाइटिंगेल। फ्लोरेन्स नाइटिंगेलको जन्म इस्वी सम्मत 1820 मे 12 तारिकका दिन इटालीको फ्लोरेन्स सहरमा भएको थियो। उनका मातापिता इङ्ल्यान्डका धनाढ्य तथा प्रतिष्ठित परिवारका थिए। फ्लोरेन्स बाल्यकालदेखि नै बुद्धिमानी र संवेदनशील थिइन्। उनी बाल्यकालदेखि नै अरूलाई सेवा गर्नुपर्छ भन्ने भाव देखाउने गर्थिन्। त्यति बेलाको समयमा नर्सिङ पेसालाई समाजले सम्मानित तरिकाले हेर्दैन थियो तथा राम्रो मान्दैन थियो। तर फ्लोरेन्सले यस धारणालाई बदल्नु पर्छ भनेर निश्चय गरिन्। उनले नर्सिङ शिक्षा पनि पढाइ हुनुपर्छ भन्ने कुरा उनले स्थापित गरिन्। सन् 1853मा क्रिमियन युद्ध भयो, जसमा ब्रिटिस सैनिक पनि सहभागी थिए। युद्धमा घाइते भएका सैनिकहरूलाई रेखदेख गर्न फ्लोरेन्स नाइटिंगेललाई चुनिएको थियो। उनी आफ्नो टिमको साथमा स्कुटारी गइन्। उहाँको दृश्य धेरै नै भयानक थियो। सैनिकहरूको रेखदेख तथा उपचार नपाएर मरिरहेका थिए। अस्पतालहरू फोहोर थिए भने चिकित्सा सुविधाहरू केही थिएन। यस्तो अवस्थामा फ्लोरेन्सले त्यहाँको अवस्था सुधार्ने अठोट लिइन्। उनले त्यहाँ सरसफाइ र स्वास्थ्यको लागि कडा नियम बनाइन्। उनको नेतृत्वमा अस्पतालको अवस्थामा सुधार भयो। त्यसपछि त्यहाँ भएका घाइते सैनिकहरूको मृत्युदरमा पनि कमी भयो। उनको धेरै परिश्रम र समर्पणका कारण सैनिकहरूले उनलाई लेडी विथ द ल्याम्प भन्न लागे, किनभने उनी रातमा पनि लालटिन लिएर बिरामीको रेखदेख गर्ने गर्थिन्। फ्लोरेन्स नाइटिंगेलले नर्सिङ पेसालाई सम्मानजनक पेसा बनाउनको लागि धेरै सुधार गरिन्। उनले 1860मा नाइटिंगेल ट्रेनिङ स्कुल फर नर्सेज भन्ने संस्था लन्डनमा स्थापना गरिन्। त्यहाँबाट प्रशिक्षित नर्सिङले पुरै विश्वमा गई नर्सिङ क्षेत्रमा सुधार ल्याए। फ्लोरेन्स नाइटिंगेलको योगदान केवल नर्सिङमा मात्र सीमित थिएन। उनले स्वास्थ्य सेवा प्रणालीमा पनि धेरै सुधार ल्याएकी थिइन् भने अस्पतालको व्यवस्थापनमा पनि नयाँ सिद्धान्त प्रस्तुत गरेकी थिइन्। फ्लोरेन्स नाइटिंगेलको जीवनीले हामीलाई समर्पण, सेवा र कडा मेहनतले जस्तो सुकै क्षेत्रको पनि परिवर्तन गर्न सक्छौँ भन्ने अभिप्रेरणा पाउँदछौँ। उनको प्रेरणा सदैव हाम्रो साथमा रहनेछ। उनको सन् 1910 13 अगस्तमा मृत्यु भएको थियो। उनी मरेर गए पनि उनले गरेका कामको हामीलाई सधैँ प्रेरणा मिल्नेछ।